हजुरले पुत्का भनेको सुन्नुभएको छैन। पुत्का भनेको चाहिँ एउटा मौरी नै हो, त्यो मौरीकै जात हो, तर एकदमै सानो हुन्छ, झिँगा भन्दा पनि सानो हुन्छ है। त्यो गाउँघरतिर यसो झोडीतिर हुन्छ होइन। अनि यसकै म आज मेरो हातमा भएको चाहिँ त्यसकै म। यो खाने भन्दा पनि यो कस्तो बिसन्चो हुँदाखेरि जस्तै सिमे भूमे लाग्यो भन्छ नि, भूतप्रेत लाग्यो भन्छ नि, त्यति बेला चाहिँ यो बच्चा बेलामा चाहिँ हामीलाई कसो नि कोइलामा राखेर पोलेर सुँगाउने काम गर्थ्यो है। अनि यो पाउनु पनि गाह्रो छ, महँगो पनि छ, पाउनु पनि गाह्रो छ। अनि आजभोलि चाहिँ तपाईँको खेती पनि गर्न थालेछ कतिजनाले यसको होइन, खेती गरेर अब पालन गरेर मह बेच्ने पनि काम गर्दो रहेछ है। मैले देखेको भन्दा नि भिडियोतिर देखेको मैले। तर यो चाहिँ औषधिको रूपमा एकदमै काम आउने होइन। वस्तु भावहरूलाई बिमारी हुँदा पनि खुवाउने, पोलेर सुँगाउने, भूतप्रेत लाग्यो भने त्यही सुँगाउने काम हुन्छ है यसको चाहिँ। यो मह भनेको पाउनै गाह्रो छ, हतपत पाउँदैन यो मह।